samajkoawaaj.com। नमस्कार। नेपालको इतिहास, संस्कार, संस्कृति, सैनिक इतिहास, सम्पदा लगायतका यो वस्तुहरू सङ्कलन गरेर, शोध गरेर प्रकाशन र प्रसारण गर्नको लागि आज हामी ऐतिहासिक सिन्धुली जिल्लाको पौवागढीमा आइपुगेका छौँ। यो पौवागढी सिन्धुली गढीभन्दा करिब आधा किलोमिटर, पौने किलोमिटर दक्षिणपट्टि भिरालो ठाउँमा अवस्थित छ र यो पौवागढीको इतिहास बहुत ठुलो छ यो र यसलाई आडा पनि भनिन्छ। आडा किन भन्यो भने सुरुमा फौजले, सैनिकले, हतियारधारीले आड लिएर हान्ने, हतियार चलाउने स्थान थियो यो। यसलाई त्यसरी आडा पनि भन्यो। वास्तवमा आज यो गढी थिएन। यो अहिलेको संरचना हेर्दाखेरि पनि यो यति ठुलो गढी छैन यो। र हामीले यो गढीको इतिहास केलाउँदा यो सेन राजाको, मकवानपुरको सेन राजाको दक्षिणतिरबाट आउने व्यापारीहरूबाट ट्याक्स कलेक्सन गर्ने, यहाँनिर भिसा कन्ट्रोल गर्ने, पासपोर्ट कन्ट्रोल गर्ने, त्यसै गरी तिब्बततिरबाट आउने, काठमाडौँ भ्यालीबाट आउने व्यापारीहरूको यहाँ अब ट्याक्स लिने, ट्याक्स दिने, फेरि भिसा लिने आदि इत्यादि काम गरिन्थ्यो। एउटा वास्तवमा एउटा इट वाज इकोनोमिकल्ली इट वाज चोक पोइन्ट। यो चाहिँ आर्थिक एउटा ट्याक्स सङ्कलनको घाँटी थियो यो। र यस स्थानमा सेना बस्थ्यो, सिभिल कर्मचारी बस्थे र यो साथमा चाहिँ यतातिर मान्छेहरू बस्ने एउटा सानो घरहरू थियो। र यहाँ पानीको साह्रै दुःख छ। यहाँभन्दा करिब 2-3 किलोमिटर तल गहिरोबाट सेन राजाको पालादेखि नै यहाँका मगरहरूलाई यहाँ जग्गा दिएर पानी ओसारेर यहाँ राख्ने प्रबन्ध गरिन्थ्यो। यहाँ पानीका घ्याम्पाहरू थिए। ती मगर खलकले यो घ्याम्पामा पानी भर्थे, बटुवाले पानी खान्थे, यहाँ बस्ने चाहिँ कर्मचारीले पानी खान्थे। यो एउटा साह्रै विकट स्थानमा थियो यो। मैले करिब 2052-53 सालमा मैले यो अङ्ग्रेजहरू आउने पुरानो हिँड्ने बाटो मैले पैदल हिँडेको छु। यहाँ योभन्दा तल एकदम ठाडो घाँटी थियो। यहाँ एकदम ठाडो क्लिफ घाँटी थियो। यस्तो अब अहिले बाटो बनिसक्यो भन्दा मैले यो सिन्धुलीको युद्ध, क्याप्टेन किनलक विरुद्धको युद्ध म सिपाही भएँ भने म कसरी लड्थेँ होला भनेर मैले 2055 सालमा यो सिन्धुली माडीबाट 18 केजीको झोला बोकेर म र तत्कालीन भैरवनाथगढमा थियो हिराबहादुर बस्नेत भन्ने पिउट थियो, पिउट लान्स कर्पोरल, ऊ र मैले 18 केजीको भारी बोकेर हामी चियाबारीबाट ग्वाङ खोला हुँदै, ढुङ्ग्रे भन्ज्याङ हुँदै यो स्थानमा निस्केका छौँ। मलाई करिब 2.25 घन्टा मजाले लागेको छ। त्यतिखेरको गोरेटो बाटोहरू, अप्ठ्यारो बाटोहरू थियो। हो, घुम्ती बाटोहरू, डाँडा काँडा थियो, काँडा काँडा घारीहरू थियो। यो पौवागढीमा आउनुभन्दा अगाडि त मुटुनी हल्लिने भिर थियो। दुईतिर चाहिँ यस्तो चाहिँ क्लिफहरू थियो भने भिरहरू थियो। भन्दाखेरि मैले त्यो किन गरेँ भन्दा यो सिन्धुलीको इतिहासमा, लडाइँको इतिहासमा यहाँ बहुत धेरै कुराहरू मैले पृष्ठभूमिमा राख्छु। यहाँ अरिगालको गोला फुटाइयो, बच्छ्युको गोला फुटाएर चाहिँ अङ्ग्रेजलाई टोकाइयो भन्ने कहानीहरू छ। यो कुरा सत्य होइन कहिले पनि। यी चिजहरू कथा लेख्नेहरूले, नाटक लेख्नेहरूले यो देशका किरा फट्याङ्ग्रा सिस्नाका झ्याङ पनि यिनीहरू राष्ट्रवादी छन् भने देखाउन यो लेखाइएको हो। सैनिक आँखाबाट हेर्ने व्यक्तिहरूले, सैनिक कमान्डरहरूले
सैनिक इतिहास लेख्नेहरूले कहिले पनि यस्तो कुरा नलेख्नु। किन भन्दाखेरि यो ब्रिटिसले क्याप्टेन किनलकको डायरी प्रकाशन भइसकेको छ, बेलायतमा छ, नेपालमा प्रकाशन भइसकेको छ। र अर्को कुरा, कहिले पनि अरिगाल बछ्यौँ भनेको पल्टनमा सिपाहीले गोडाफाट सतर्क गराएर हामीले गरेको परेड खेलाएको चिज कहिले होइन। त्यो अरिगाल बछ्यौँलाई जसले हान्छ त्यसैलाई मार्छ पहिले आएर। त्यस्तै गरेर हामीले उत्तरको चीनसँगको लडाइँमा उहाँ भैँसी र सिंहको चाहिँ उसमा त्यो राँको बालेर चाहिँ हामीले चाहिँ त्यो भोटेहरू लट्यौँ भन्ने कहानीहरू छन्। त्यो तपाईँले भैँसी र गाईको सिङमा बलेको राँको हाल्नुहोस्, पहिले तपाईँको भुँडी फुटाउँछ त्यसले भन्दाखेरि यसरी हामी चराचुरुङ्गी प्राणी यो पशुलाई हामी परेड खेलाका गोडाफाट सतर्क गरेको थियो, कहिले होइनन्। हो, हाम्रो इतिहासहरू पहिला लेखिएनन्, पहिला नाटक लेखिए, अमरसिंह थापा, बलभद्र कुँवर आदि इत्यादि नाटक लेखिए। नाटक र तपाईँको चाहिँ उपन्यास लेखिए, कथा लेखियो यो लडाइँहरूमा। अब त्यो कथा र नाटकलाई इतिहासमा हाल्दाखेरि हाम्रो इतिहास अहिले कति इतिहासहरू हाम्रो हास्यापद छ, हास्यपद, ब्रिटिसहरू हाँस्छ चिजहरू भन्दा हामीले सधैँभरि इतिहासको मेन माध्यम लिने भने ब्रिटिसले के लेख्यो त्यतिखेर हामीले के गर्यौँ, त्यसपछि इतिहासकारहरूले, सैनिक इतिहासकारहरूले मूल्याङ्कन गरेर एउटा मध्यमार्गी भएर यो हुनसक्छ भनेर लेख्ने हो भन्दा अब मैले यो पृष्ठभूमिमा यो किन महत्त्वपूर्ण छ, यो युद्ध नेपाल अङ्ग्रेज युद्ध पहिलो लडाइँ हो, पहिलो नेपाल अङ्ग्रेज युद्ध हो। यो हामीले नेपाल अङ्ग्रेज युद्ध विक्रम सम्वत 1871 तल भन्छ, होइन, यो विक्रम सम्वत 1824 भएको यो पहिलो नेपाल अङ्ग्रेज युद्ध थियो। र यो नेपालको इतिहासमा असाध्यै महत्त्वपूर्ण छ। यसको विषयमा विभिन्न थरीहरूको यहाँ कहानीहरू सुनिन्छ, विभिन्न युट्युबहरू बनाइन्छ, तर एउटा सैनिकको आँखाहरूबाट लेखिने इतिहास, बोलिने इतिहास र राजनीतिक इतिहास लेख्ने लेखकहरूले लेख्ने इतिहास बिल्कुल फरक हुन्छ। यो पोलिटिकल हिस्ट्री र मिलिट्री हिस्ट्री, मिलिट्री हिस्ट्रीले यस नो मात्रै लेख्छ, यसमा यस्तो एउटा इमोसनल कुराहरू, सिम्प्याथेटिकल कुराहरू यसमा कहीँ पनि मिसाइँदैन। त्यो भएर आज मैले यो क्षेत्रमा के भयो र मेरो चाहिँ भौतिक हिँडाइबाट त्यतिखेरको पहाड हेर्दाखेरि माथिबाट गोली हान्दाखेरि कहिले पनि तलको दुश्मनलाई गोली लाग्दैन, यसलाई भन्छ प्लन्जिङ फायर। यो मैले पौवागढीदेखिको तल ग्वाङखोलासँग हिँड्दाखेरि यदि मैले माथिबाट तलतिर गोली हाने भने त्यो गोली चाहिँ आफ्नो गोलीको चाहिँ दिशामा जाँदाखेरि तल ओढारै रहन्छ, दुश्मन मार्दैन। हो, उकालोमा बरु गोली लाग्न सक्छ। यो कुरा बन्दुक हान्नेहरूले विचार गर्नुपर्छ अनि इतिहासको विश्लेषण गर्नुपर्छ। हामीले अङ्ग्रेज 1100 मार्यौँ, 1200 मार्यौँ भन्ने हाम्रो एउटा कहानी छ, तर यो कुरा क्याप्टेन किनलकको डायरीमा छैन। यो चिजहरू हो, केही सय मरेका छन् यहाँ, तर हामीले 1100 मारेको भनेर। तर कहिले पनि हामीले सिन्धुली माडीदेखि यहाँ चाहिँ करिब 7 किलोमिटरको चाहिँ एरिया रहेछ, त्यत्रो 2600 फौजलाई मुसे ताँती भएर आउँदाखेरि तपाईँहरू विचार गर्नुहोस्, एउटा गोलीले कतिजना मार्न सक्छ त्यो मुसे ताँतीमा। अब यो सब चिजहरू विचार गरेर हामीले विश्लेषण गरेर हामीले सही इतिहास लेख्नुपर्छ। र यो सिलसिलामा अब मैले के भन्छु भने यो जमिन पहिला मकवानपुरको सेन राजाको थियो। जतिखेर गोर्खाली सेना 1825 को इन्द्र जात्रापछि मात्रै नेपाली सेना भएर चाहिँ मानिएको हुनाले मैले त्यतिखेर गोर्खाली सेना भने। गोर्खाली सेनाले यो 1819 साल असोज 20 गते यो भूमि र माथि सिन्धुली गढी समेत पृथ्वीनारायण शाह स्वयंले प्रत्यक्ष उपस्थितिमा लडाइँ लडेर सेन राजाहरूको चाहिँ सेनासँग लडाइँ लडेर जितेको भूमि हो यो भूमि। त्यहाँपछि मात्रै गोर्खालीको भयो, पछि नेपालको भयो। र अब यो पहिलो नेपाल अङ्ग्रेज युद्ध किन भयो त, यसको पृष्ठभूमि के थियो त भन्दा अब के छ भन्दा ब्रिटिस भनेको सधैँभरि यो बनिया जात, यसलाई पैसै मात्र चाहिन्छ।
पहिला सियो भएर आउँछ, फाली भएर आउँछ, यसले फौज लिएर आउँछ। यो संसारभरि यसले अफ्रिका कब्जा गर्यो, एसिया कब्जा गर्यो, संसार कब्जा गर्यो यसले। युरोपमै पनि नर्दर्न आयरल्यान्ड त यसको थिएन नि त, आयरल्यान्ड टुक्राएर लियो। यसको स्कटल्यान्ड यसको थिएन, यसले त्यो लियो। युरोपमै पनि भन्दाखेरि एउटा बुद्धि भएको, बुद्धि खेलाएर पैसा कमाउने जात थियो। अरूलाई मूर्ख बनाएर, अरूलाई मान्छेलाई दास बनाएर मान्छे बेच्थ्यो यसले। अस्ति 17औं शताब्दीसम्म, 18औं शताब्दी लाग्दासम्म मान्छे बेच्थ्यो यसले। 19औं शताब्दीसम्म नि यसले मान्छे बेच्थ्यो यसले। भन्दाखेरि अब यो जातिले जब यिनीहरू कलकत्तामा प्रवेश हुन्छन् पहिला, अब यिनीहरूलाई के कुरो थाहा हुन्छ भने काठमाडौँ उपत्यका भनेको एउटा मङ्गोलिया, चाइना, तिब्बतदेखिको सुन, नुन, ऊन, घोडा, भेडा आएर त्यहाँ थुप्रिने रहेछ। त्यहाँबाट फेरि चाहिँ यो कलकत्ता, बनारस आदि इत्यादि, अब यो हाम्रो सिन्धुलीगढीको बाटो जाने, हाम्रो ठोरीको बाटो जाने, रक्सौलको बाटो जाने, अब त्यो आउने चिजहरू हाम्रो कान्द्राङगढी हुँदै जाने भनेको यो धादिङभन्दा मास्तिर हुँदै जाने, यो त्रिशुलीबाट आउने, केरुङबाट आउनेहरू, त्यसै गरेर हाम्रो उत्तरतिरबाट आउने सबै यो चाहिँ कहाँ अल्टिमेटली कहाँ पुग्थ्यो भन्दाखेरि यो बनारस साइड पुग्थ्यो, यो चाहिँ रामनगर साइडपट्टि पुग्थ्यो, यो पटना पुग्थ्यो। भन्दा ओहो, यो त अब यो कसरी यो हामीले नियन्त्रण गर्ने, उनीहरूलाई पहिल्यै थाहा थियो। यिनीहरूका दूतहरू जुन चाहिँ इसाई धर्म, क्रिस्चियन धर्मको नाममा यिनीहरू पादरी भएर आउँथे। यो पादरीहरू यो ब्रह्मपुत्र नदी हुँदै टिबेट पुग्थे, टिबेटबाट हुँदै यिनीहरू नेपाल आउँथे। नेपाल आएर यिनीहरूले सबै कुरो चाहिँ सङ्कलन गरेर त्यसपछि यिनीहरूले ब्रिटिस इन्डियन आर्मीलाई खबर गर्थ्यो। र यो पादरीहरूको इन्फर्मेसन अनुसार यिनीहरू चाहिँ त्यसपछि हमला गर्न आउँथे। यसरी धर्म र सेना र शक्ति मिलेर त्यतिखेर यो अङ्ग्रेजहरूको यो चाहिँ यो बढोत्तरी हुँदै गएको थियो। भन्दा यो सबैभन्दा पहिला काठमाडौँ उपत्यका सुनै सुनको सहर, यहाँका छानाभरि चाहिँ सुन, मूर्तिमा सुन, त्यसपछि अहिले मैले भने उत्तरको व्यापारको एउटा केन्द्र। यसलाई कब्जा गर्न पाए हामी टिबेट कब्जा गर्थ्यौँ, हामी चीन कब्जा गर्थ्यौँ, हामी मङ्गोलिया पुग्थ्यौँ। र वास्तवमा एसियन कन्टिनेन्टबाट, यो साउथ एसियन कन्टिनेन्टबाट अल वेदर सधैँभरि हिँड्न सकिने बाटो तिब्बत छिर्नको लागि रसुवागढी हो, केरुङ भोट हो, त्यसपछि कुती भोट हो। छन् त सिक्किमबाट नाथुला पास छ, तर त्यहाँ हिउँ परेर त्यहाँ गाह्रो हुन्थ्यो। छन् त हाम्रो यो कालापानीको अहिले चाहिँ लिपु लेक, त्यो पनि क्षेत्र हो उता जानको लागि, लिपु लेक पनि हिउँ पर्छ। भन्दा उनीहरूको चाहिँ त्यो पादरीहरूको जुन टिबेटबाट आउने पादरीहरूको एसेसमेन्टमा द बेस्ट रुट, सबैभन्दा राम्रो चाहिँ बाटो यो रसुवागढी हुँदै केरुङभोट र सेकेन्ड अर्को बाटो यो हामी कोदारी हुँदै खासा हुँदै त्यसपछि हामी कुती हुँदै लासा जाने बाटो। यो दुईटा असाध्यै महत्त्वपूर्ण बाटो थियो र यो ब्रिटिसलाई राम्रो थाहा थियो कुरा। त्यो भएको हुनाले ऊ काठमाडौँ आउन चाहन्थ्यो एन केन प्रकारेण। उनीहरूको एउटा स्ट्राटेजिकल लङ टर्म प्लान थियो, नम्बर 1। नम्बर 2, पृथ्वीनारायण शाहले जब पृथ्वीनारायण शाहले आम दर्शकहरू, उहाँले चेपे नदी भनेको गोर्खा र लमजुङको बिचमा छ, त्यहाँदेखि टिस्टा नदीसम्मको उहाँले एकीकरण गरेको हो। त्योभन्दा पछि अरूले गरेका छन् हो। यो सप्तरी इलाकामा, त्यसपछि गएर यो तनहुँको के अरे यो राज्य यो चितौनतिर पछि उहाँको छोराको पालामा एनेक्स जोडिएको छ। भन्दाखेरि यतिखेर ब्रिटिस इन्डियन कम्पनी, इस्ट इन्डियन कम्पनी कहाँ थियो त? कलकत्तामा थियो। र यो हामीले विराटनगर साइड, हामीले बङ्गाल साइड, सिक्किम साइड, दार्जिलिङ साइड, त्यसपछि सप्तरी, जनकपुरदेखि टाढा टाढाको साइडमा हामीले त्यो क्षेत्रमा हामी कब्जा गरिसकेका थियौँ। त्यो ब्रिटिसहरूको लागि द्याट वाज मिलिटरी थ्रेट, एउटा उसको लागि एउटा थ्रेट थियो। त्यो उसले खबरहरू लिएर आएको थियो। त्यो कारणले सके यो पृथ्वीनारायण शाहको फौजलाई बर्बाद पार्ने नभए कन्टेन गर्ने, त्यहाँ रोकेर राख्ने उसको एउटा रणनैतिक योजना थियो। दोस्रो कारण यो। तेस्रो कारण, पृथ्वीनारायण शाहले त्यतिखेरसम्म
मकवानपुरको सेन राजालाई लखटिसकेका थिए। दिग्बन्धन सेनका मन्त्री कनक सिंह बानिया सनै सबै भागिसकेका थिए इन्डियामा। त्यसपछि चौदण्डीका राज परिवार सबै इन्डिया गइसकेका थिए। विजयपुरका राज परिवार इन्डिया पुगिसकेका थिए उनको पालामा, जो हार खाएर। र कति यो मन्त्रीहरू राई परिवारहरू, उनीहरू यो विजयपुरका राईका मन्त्रीहरू यिनीहरू पुगिसकेका थिए भन्दा त्यो सबै टोलीले पटना पुगेर उनीहरूका दूतलाई यो सबै जमिन फर्काइदेऊ, तिमीहरूलाई 60% हामी ट्याक्स दिन्छौँ, गोर्खालीले हामीलाई बर्बाद पार्यो, गोर्खालीले तिमीहरूको भूमि पनि खान्छ, आइदेऊ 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 भनेर अब उचाल्दा ल तिमीहरूलाई हामी मान्छे फौज बनाएर दिन्छौँ, पैसा दिन्छौँ, त्यो दिन्छौँ भन्दा यी मकवानपुरदेखि मास्तिरबाट भागेका राजा रजौटा राजाहरू र तिनका मन्त्री परिवारहरूले उक्साउँदाखेरि ब्रिटिसलाई एउटा मनोबल बढेको थियो। यो कारण उनीहरू किनकि काठमाडौँ कब्जा गर्न चाहन्थ्यो। अर्को काठमाडौँ उपत्यकाका अवस्था त्यतिखेर हाम्रो नेपाल 3000-4000 वर्षदेखि कामच्छे कामरुद्र आसामदेखि हरिद्वारसम्म रहँदा पनि दक्षिणमा धेरै टाढा गोरखपुर हाम्रो यो विराटनगरपट्टि त कति टाढा टाढासम्म रहँदाखेरि पनि हाम्रो के थियो भन्दा यहाँ चाहिँ एउटा छरिएको नेपाल थियो, छरिएको नेपाल थियो। र यो नेपालको राजधानी चाहिँ हरेक चोटीमा काठमाडौँ उपत्यका थियो। अहिलेसम्म हामीले पाएको प्रमाणमा भन्दा काठमाडौँ उपत्यका त्यतिखेर वरिपरि पृथ्वीनारायण शाहले घेरिसकेका थिए फौजले, त्यसलाई नेपाल भनिन्थ्यो नामले काठमाडौँ उपत्यकालाई। तर आम दर्शकहरू, इतिहासकारहरू एकदम बायस पक्षपाती भएका छन्। गोर्खाली राजा पृथ्वीनारायण शाहले 1825 को इन्द्र जात्रामा त्यो विजय गर्छ अनि मात्र नेपाल भयो रे। हेर्नुहोस्, यो कुरा गल्ती छ। गोर्खा नेपाल थियो, मकवानपुर नेपाल थियो, प्युठान नेपाल थियो, जुम्ला नेपाल थियो। र अर्को कुरा 1825 अगाडि काठमाडौँ उपत्यकामा नेपाल भन्ने जग्गा कहाँ थियो? त्यहाँ एउटा भक्तपुर राज्य थियो, अर्को पाटन राज्य थियो, अर्को कान्तिपुर राज्य थियो। नेपाल भन्ने कहाँ थियो? हो, एउटा सिम्बोलिक भ्यालुको लागि नेपाल भनिन्थ्यो र मैले भने गोर्खा नेपाल थियो। पृथ्वीनारायण शाहले कान्तिपुर विजय गरिसकेर त्यो जयप्रकाश मल्लको राजगद्दी लिएपछि, ऊ भागेपछि उहाँले आफ्नो विजित यत्रो प्रदेशलाई उहाँले नेपाल भन्नुभएको छ। त्यो दिनबाट हो जमिनमा नेपाल देखिएको। त्यतिखेर जितेको नेपाल दुधकोशीसम्मको भूमि पूर्वमा, पश्चिममा चेपे नदी, अनि कान्तिपुर र यो पाट के अरे यो मकवानपुर, त्यसपछि तिमालकोट, धुलीखेल, अब यी लगायतका चाहिँ भूभाग त्यतिखेर नेपाल भनियो। हेर्नुहोस्, इतिहास भनेको कुरा सही हुनुपर्छ। मैले भन्छु कामच्छे कामरुद्रदेखि हाम्रो हरिद्वारसँग नेपाल हो, त्यो भित्रका सबै नेपाली हुन्। तामाङले राज्य गरे, राजा भए ती नेपाली नै थिए, किराँतले गरे ती नेपाली थिए, लिम्बूले के गरे नेपाली थिए। सुदूरपश्चिमको दार्चुला, बैतडीतिर कता बजाङतिर होला, त्यहाँ दमै राजा फेला परेको छ। प्युठानको उदयपुरमा 52 राजा थिए। रिसिङतिर लाग्छ मलाई, कता हो, त्यहाँ 52 राजा थिए भन्दा यहाँ राजा थिए, प्रजा थिए, जाति थिए भन्दा ती सबै नेपाली थिए। र अहिले इतिहासकारहरूले अब यो टुक्राएर फुटाएर अब यसरी यो हाम्रो इतिहास विभक्त गरिरहेको छ। अब मैले भने त्यतिखेर रहेका काठमाडौँ उपत्यकाभित्रका 3टा राजालाई पृथ्वीनारायण शाहले वरिपरि घेरा हालेर दक्षिणको पनि व्यापार हुन नदिने, उत्तरका नुन सुन पनि सबै ब्लकेट गरेर अब गोर्खाली कब्जा गरिसकेपछि यिनीहरूलाई खाना बाध्य थियो। यहाँ जनताले लुगा लाउन बाध्य थियो भनेपछि काठमाडौँका भक्तपुर, पाटन र कान्तिपुरका राजा मध्ये जयप्रकाश मल्ल साह्रै अभागी राजा पनि थिए। तिनी
साह्रै त्यो एउटा वीर राजा पनि थिए नि। यिनी गोर्खालीको विरुद्ध पटक पटक लड्ने साम दाम दण्डभेद युद्ध गर्ने तिनी जयप्रकाश मल्ल थिए, अन्तिम राजा भन्दा। यो जयप्रकाश मल्लले के गर्छन् भने अब उनको नुवाकोट केरुङ भोट आउने बाटोको पनि गोर्खालीले कब्जा गरिदियो, कुती भोटबाट आउने यो नगरकोट कब्जा गरिदिएर त्यो पनि कब्जा गरे, दक्षिणपट्टि मकवानपुर पनि कब्जा गरिदियो, अब सिन्धुलीगढी पनि कब्जा गरिदिइसकेपछि अब उसले के गर्यो भने आफ्नो दूत पठाएर पटनामा जयप्रकाश मल्लले चिठी सहित पठाएर ल अङ्ग्रेजहरू तिमीहरू आइदेऊ, गोर्खालीलाई तिमीहरूले भगाइदेऊ, हराइदेऊ, म तिमीहरूलाई म खुसी पार्नेछु। त्यो के दिएर हो, ट्याक्स दिएर हो, के दिएर हो भनेर अब उनीले फर्मल एउटा चाहिँ निवेदन पठाएका छन्। यो चाहिँ कान्तिपुरको राजाले। वास्तवमा आम इतिहासकारहरू, पोलिटिसियनहरू यदि यो जमिन गोर्खालीले लिएको त्यति बेला नहुँदो भने जयप्रकाश मल्लले लिगल्ली मागेको छ मेरो देशमा आइदेऊ भन्दा त्यो एउटा कानुन सम्बद्ध थियो ब्रिटिसहरू आउनको लागि यहाँ। तर यो बिचको बाटो गोर्खालीको भूमि थियो। अहिले पनि कुनै देशले मित्र राष्ट्रको सेना बोलाउँछ भने त्यो सेना आउन पाउँछ। इट्स अ कस्टमरी ल, इट्स अ इन्टरनेसनल ल। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि प्रदत्त अहिले चाहिँ अधिकार हो। त्यही नाममा अहिले अमेरिका कहाँ पुगेको छ, बेलायत कहाँ पुगेको छ, इन्डिया कहाँ पुग्छ, चाइना कहाँ पुगेको छ, बन्दुक लिएर रसिया कहाँ पुगेको छ भन्दा यदि कुनै राष्ट्रले औपचारिक रूपमा निर्णय गरेर माग्छ भने अहिले पनि पठाउन पाइन्छ। यो कुराको विश्लेषण होस्। अङ्ग्रेजलाई पनि हामीले गाली गरी मात्रै ठाउँ छैन हो। अब नेपालको लागि त्यो खतरा थियो, अर्कै कुरा हो। तर मैले फेरि पनि भने यो जनकपुरदेखिको यो इलाका हिँडेर आउने काठमाडौँको डाँडोसम्मको इलाका गोर्खालीको भइसकेको हुनाले त्यो गोर्खालीले तिनीहरूमाथि हमला गर्नै पर्थ्यो। पृथ्वीनारायण शाहले त्यसमा कन्सेन्ट दिएका थिएनन् भन्दा अब जयप्रकाश मल्लले औपचारिक रूपबाट बोलाएको कारणले अङ्ग्रेज आयो। यो अर्को कारण हो। र अर्को कारण म चाहिँ एकदमै अर्को कडा भनौँ न एउटा वास्तविक कारण के थियो भने यो काठमाडौँ उपत्यकामा यो क्रिस्चियन पादरीहरूले पकड जमाइसकेका थिए। जयप्रकाश मल्ल के अरे यो करेक्सन प्रताप मल्लको पिता लक्ष्मीनरसिंह मल्लले सबैभन्दा पहिला नेपालमा चर्च बनाउन दिएका थिए जैसी देउलतिर। ही वाज द बिगिनर अफ द यो क्रिस्चियन रिलिजन इन नेपाल। यो चाहिँ उपत्यकामा यो लक्ष्मीनरसिंह मल्लले नै पहिलो एउटा चर्च बनाउन दिएको दृष्टान्त छ। त्यसपछि यिनीहरू काठमाडौँमा नि बसे। सबभन्दा धेरै त्यसपछि यो पाटनका राजाहरूले मल्ल राजाले भित्राएका छन्। पाटनको त्यो चलखेल गर्ने, छ प्रधानहरूलाई चलखेल गराउने, राजाको आँखा निकाल्ने, राजा मार्ने आदि इत्यादिमा यो पादरीहरूको ग्रुपको बहुतै हात थियो। यो पादरीहरू काठमाडौँ उपत्यकामा मारामार गराउँथे। यिनीहरूले हरेक त्यो चाहिँ यो आर्थिक खबर, मिलिट्री खबर, हरेक खबर, धार्मिक खबर यिनीहरूले यो इस्ट इन्डिया कम्पनी ब्रिटिसलाई कलकत्तामा पठाथे। यिनीहरूले हरेक कहाँ बास बस्ने, के गर्ने, कसलाई भेट्ने, गोर्खाली कस्ता हुन्, के कस्ता हुन्, तिमीहरूले कुन बेलामा हिँड्नुपर्छ, कुन बेलामा हमला गर्नुपर्छ, यो सबै कुरा यिनीहरूले चाहिँ ब्रिटिसलाई काठमाडौँ उतारेर नेपाल कब्जा गराउन बसेका पादरीहरू थियो तिनीहरू हो। यिनका पनि उक्साउटमा ब्रिटिस इस्ट इन्डिया कम्पनी, हामी जो अङ्ग्रेज भन्छौँ, त्यो यो यहाँ काठमाडौँमा नेपालमा हमला गर्न आउन चाहन्थ्यो। यो आदि इत्यादि कारणहरू मैले किन ब्रिटिसले यो सिन्धुली हुँदै काठमाडौँ किन जान चाहन्थ्यो भन्ने कुराहरू मैले यहाँलाई राखेँ। अब ब्रिटिसले के सोच्छ त, यो बिचमा जब जयप्रकाश मल्लले दूतहरू पठाइसकेपछि पृथ्वीनारायण शाहले थाहा पाउँछन्
पृथ्वीनारायण शाहले थाहा पाएपछि एउटा प्रतिनिधि पठाउँछन्, काजी केहर सिंह बस्नेत, प्रधान सेनापति शिवराम सिंह बस्नेतका माइला छोरा, जेठा छोरा शिवरामका नाहार सिंह बस्नेत काजी, माइला केहर सिंह, साइला प्रधान सेनापति ऐमान सिंह कान्छा सेनापति मन्त्री धौकल सिंह बस्नेत। अब केहर सिंह बस्नेतलाई पटना पठाइसके र केहर सिंह बस्नेतले कुरा राखिसकेपछि ब्रिटिसले मान्दैन, उल्टो झपारेर पठाउँछ। याद गर, तैँले काठमाडौँको मल्ल राजालाई त्यो जयप्रकाशलाई केही गरिस् भने अथवा तिमीहरू फर्केर गइनस् भने माइन इट, यु विल बी पनिस, तिमीहरूलाई हामी चाहिँ ठिक पार्नेछौँ भनेर धम्काइएको हुन्छ। कुनै कुनै इतिहासकारहरूले अब बीच बाटोबाट केहर सिंह फर्के भन्ने पनि लेखेको छ। भन्दाखेरि पृथ्वीनारायण शाहले एउटा साम दाम पनि उनले अपनाएका थिए। अब त्यसलाई झन् त्यसको प्रतिकारात्मक चाहिँ अथवा त्यसको काउन्टर प्रोडक्टिभ तापको जवाफ पठाइसकेपछि अब यहाँ यो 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 गोराहरू हमला गर्न आउने यो असोज महिनाको मध्यतिर यहाँ आइपुग्ने गरेर हिँड्न लागेको भन्ने र हिँडिसकेको भन्ने खबर आउँछ। आइसकेपछि यो धार्मिक कामले जनकपुर पुग्ने, दक्षिणतिर पुग्ने यहाँ यो रामेछापका मान्छेहरू, सिन्धुलीका मान्छेहरू, यिनीहरू सबैलाई थाहा हुन्छ कोही कोहीलाई। र ल अङ्ग्रेज आइसक्यो महाराज भएर चाहिँ खबर पठाइन्छ कान्तिपुरमा, यहाँका लोकलहरूले यो कुरा थाहा हुन्छ। अब अङ्ग्रेजलाई रोक्नको लागि यहाँका लोकल चाहिँ यो रामेछापका यो ब्राह्मणहरू, घिमिरे परिवार, जुन यो लक्ष्मण घिमिरे हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, उहाँका पिता पुर्खाहरूले खबर विशेष गरेर उहाँहरूले दिएको ऋण दिन्छन् त्यसपछि गोर्खाली सेनालाई। र अब यो ब्रिटिसले कसरी चाहिँ योजना गर्छ भन्दा पटनादेखि पनौतीसम्म उसले अब एक्सिस अफ एडभान्स भन्छौँ हामी, हिँड्ने बाटोको मुकरर गर्छ। कति 18, 19 कि 21 बासको उसले गरेको छ र उसलाई पटनादेखि यो जनकपुर बर्दिवास इलाकासम्म आउनलाई खासै गाह्रो पर्दैन हो। तर पृथ्वीनारायण शाहले त्यो इलाकासम्म पनि धान चामल नपाउने गरेर उनले खाली गराएका थिए। यो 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 सिन्धुली माडी इलाकाको बाटोमा त गाउँघर सबै खाली थियो एउटा लडाइँ हुने कारणले। अर्को कुरा उसले केही पनि किन्न नपाओस् भनेपछि उनीहरू त्यो पनौती निस्कने उनीहरूको योजना हुन्छ। यो सिन्धुली माडीसम्मको उनीहरूको रासन पानीमा आउने ब्रिटिस आफ्नैमा, यहाँदेखि चाहिँ पनौतीसम्म यो के अरे जयप्रकाश मल्लले बिहोर्ने हिसाबले आएको हुन्छ। उनीहरू एक बाहिनी 2500 देखि 2600 फौजहरू छन्। करिब 5-7 जना मात्रै ब्रिटिसहरू छन् त्यहाँ। क्याप्टेन जर्ज किनलक उतिखेरको कप्तान भनेको बाहिनीपति हुन्थे। हाम्रो नेपालमा पनि सरदार अथवा क्याप्टेन भनेका बाहिनीपति हुन् र नेपालका कप्तान र सरदार एउटै दर्जा हुन् यिनीहरू। र त्यसपछि गएर क्याप्टेन किनलकको ट्वाइसी भन्छौँ हामी सहायक बाहिनीपति लेफ्टिनेन्ट हार्डी थिए र अरू थुप्रै लेफ्टिनेन्ट्स भन्छौँ हामी, अब नेपालीमा लप्टन भन्छौँ। यो टोलीहरू उनीहरू हिँड्छन् उहाँबाट र उनीहरूले ब्रिटिसको इतिहासमा क्याप्टेन किनलक्स एक्सपिडिसन टु नेपाल भनेर उनीहरूले निर्णय गरेको छ। उनीहरूले लेखेको शीर्षक यो छ, ब्रिटिस लाइब्रेरीमा पाइन्छ, नेपालमै छापिसक्यो भन्दा अब साँच्चै भन्नुपर्दाखेरि एक्सपिडिसन मात्रै भनेको छ है। अट्याक प्लान पनि बनाएको छैन, हमला गर्न हिँडा पनि बनाएको छैन। अब एक्सपिडिसन भन्नाले अब हुन त मिलिट्री बोकेर हिँडेपछि यो एक किसिमको तपाईँको हमला नै हो। तर एक्ज्याक्टली उनीहरूले अब यो अट्याक अथवा अब असल्ट यस्तो भाषा प्रयोग गरिएको छैन र यसरी उनीहरू हिँड्दै यता आउँछन्। अब यो कुरा कन्फर्म हुन्छ पृथ्वीनारायण शाहको इन्टेलिजेन्सबाट। अब यता पृथ्वीनारायण शाहको पट्टिबाट आम दर्शकहरू पृथ्वीनारायण शाहमाथि इतिहास लेख्नेले अन्याय गरेका छन्। पाण्डेले तिनका सन्तानका
बाजेले यो गरे, बाउले यो गरे, सबै पाँडेले मात्रै गरे। बस्नेतहरूले पाए, आफैले मात्रै जिते। थापाहरूले त्यस्तै इतिहास चाहिँ एकदम अत्याचार गरेका छन्। हेर्नुहोस्, पृथ्वीनारायण शाहले केही नेतृत्वमा पहिलो युद्ध नुवाकोटको विजय उसैले नेतृत्व गरे। बेलकोटमा उनीहरूले खुकुरी चलाएर तरवार चढा जितेको, कान्तिपुर उनीहरूले जितेको हो। किन उनले अगाडि नेतृत्व दिनु पर्यो भन्दा त्योभन्दा अगाडि उनका पिता नरभूपाल शाहको पालामा त्यहाँका पन्त र मगर सेनापतिको त्यहाँ चाहिँ राइभलरी भनेको त्यो नचाहिने त्यो प्रतिस्पर्धामा हारे उनीहरूले। पृथ्वीनारायण शाह युवा थिए, उनको पालामा हमला गरे। यी चाहिँ तपाईँका यो अति एम्बिसियस, यिनीहरूले एकता नहुँदाखेरि, नेतृत्व नगर्दाखेरि हारे। ओहो, अब यो भएन, म आफै गर्छु नेतृत्व, म गएर बनारस हतियार किनेर ल्याउँछु, म चाहिँ हतियार बनाउने मान्छे लिएर आउँछु। सबै चिज गरिसकेपछि रामायण र महाभारतको युद्धकलाको जस्तो राजाले नेतृत्व लिन्छ त्यतिखेर भन्दा त्यो युद्धकला प्रयोग गरेर नुवाकोटको हमलामा पृथ्वीनारायण शाह आफै अगाडि, बेलकोटको हमलामा आफै लडेका, कान्तिपुरको विजय हमलामा नरदेवीपट्टिबाट आफै लडेका छन्। अब यो सिन्धुली गढीमा युद्ध हुँदाखेरि पहिला लडाइँ गरेर लिन्छन् गोर्खाली सेनाले, पछि फेरि मकवानपुरको सेनाले फेरि हराउँछ र फेरि कब्जा गरे। पृथ्वीनारायण शाह आफै आएर त्यहीँ बसेर हि फट देयर लड्नु भएको छ उहाँले। हेर्नुहोस्, त्यसको 2 दिनपछि हरिहरपुर गढीमा पृथ्वीनारायण शाह वाज देयर, उहाँ अगाडि बसेर लडाइँ सुन्छ। अब यस्तो पृष्ठभूमिमा हेर्नुहोस्, एक्जाम्पलरी अफ लिडरसिप भन्छ। जहिले पनि युद्धभूमिमा कमान्डरले नेतृत्व दिएन भने त्यो लडाइँ जितिँदैन। हामी एसियन कन्टिनेन्टका हाम्रा ब्याटल कल्चर कस्तो भन्दा कमान्डर फरालिसकेपछि हामी ज्यान दिएर फराल्छौँ। त्यो भएको हुनाले उनलाई थाहा थियो 1819 सालमा मीर कासिमको एक ब्रिगेड फौजले मकवानपुर हमला गर्ने बेलामा उहाँ आफै लड्न जान्छु भन्दाखेरि भारदारले नदिएर उनी मकवानपुर गढीभन्दा अलि होरतिर बसेर उहाँको ट्याक्टिकल हेडक्वार्टर आएर हि कन्डक्टेड द ब्याटल, उहाँले त्यहाँ लडाइँ सञ्चालन गर्नुभयो। त्यो लडाइँ जित्यो। त्यसपछि यहाँ उहाँले राम्रैसँग बुझेर उहाँले यो खनियाखर्क भन्ने ठाउँ छ, त्यहाँ थापाहरूको पुरानो बस्ती छ, त्यो ठाउँसम्म पृथ्वीनारायण शाह आफै आएर, कहाँबाट आएका यिनी उहाँ दहचोकबाट, दहचोकभन्दा तलतिर मुनतिर त्यो माता तीर्थ होइन के अरे इन्द्रदह भन्ने छ, इन्द्रदहभन्दा मुनतिर विन्ध्यवासिनी मन्दिर छ। विन्ध्यवासिनी मन्दिरमा पृथ्वीनारायण शाहको सानो एउटा बस्ने हवेली थियो। त्यहाँ चाहिँ 3-4 हजार फौज बस्ने त्यो ठाउँ हो, डाँडा हो। त्यो कसैले उत्खनन गरेन यो ठाउँ, मैले गरेको छु, म पुगेको छु त्यो ठाउँ। अहिले पनि थुप्रै ट्रेन्सहरू छन् हो। पानीको कारणले उहाँ त्यहाँ बसेर त्यहाँदेखि आएर खनिका खर्का आएर पृथ्वीनारायण शाह उहाँ थिए हो। अब त्यसमा लड्ने अरू कमान्डर मुकाएर गरिन्छ। केयर सिंह बस्ने थिए यहाँ, वंशराज पाण्डे, वंशु गुरुङ, वीरभद्र उपाध्याय सिकारी। अब वंशु गुरुङ चाहिँ सिकारी सरदार, अब अहिले हिजो सरदार भन्न थालेको छ, अब पुरानो इतिहासमा सिकारी। काजी केयर सिंह बस्नेत, काजी वंशराज, यिनीहरू ज्वाइँ जेठान। पृथ्वीनारायण शाहले कालु पाण्डेको छोरी बिहा गरिदिएर केयर सिंहलाई मागिदिएर बिहा गरे। कालु पाण्डेको छोरो केयर सिंहको जेठान हो वंशराज पाण्डे। यिनीहरू कहिले पनि छुट्या छैन युद्धमा। त्यसपछि वीरभद्र उपाध्याय खजान्ची, त्यसपछि गएर यहाँको स्थानीय यो खनिया खर्काका जसराम थापा मगर, यो बगाले थापाहरू, थापा छेत्री करेक्सन, जसराम थापा छेत्री बगाले। त्यसै गरेर चम्पा सिंह गोदार थापाहरू, जगत सिंह राई, यी सुरुमा यो सेन राजाहरूको पक्षका हुन्छन् यिनी, तर पछि यिनले यो पृथ्वीनारायण शाहलाई सहयोग गरेका हुन्छन् यही सिन्धुलीमा। ती राई परिवारहरू यी जगत सिंहको मैले खोज्दै जाँदाखेरि यो उदयपुर के अरे उदयपुर यो के उसको खोटाङको नाराङ्गा भन्ने कता छ मलाई थाहा छैन। खोटाङ नाराङ्गाका राईहरू भएको मैले बुझेको छु। यो जगत सिंह राई लगायतले र स्थानीयहरूले यहाँ चाहिँ एउटा कमान्डरसिप लिएको छ ठाउँ ठाउँमा। अहिले म बताउँछु। नेपाली फौज करिब 700 जति छन् यहाँ। किन भन्दाखेरि 1000 जति फौजमा
सुरुमा काठमाडौँ जानलाई सजिलो बाटो जहिले पनि जनकपुर यो बागमतीको किनारै किनार जान्थे मान्छेहरू, पनौती निस्कन्थे। धेरै उकालो नि हिँड्न नपर्ने, त्यहाँ बस्ती पनि धेरै भनेपछि त्यो बाटो हो खासै हरिहरपुर गढीको नजिकबाट बागमतीको किनारै किनार चाहिँ काठमाडौँ निस्किन्छे मान्छेहरू भन्दा त्यहाँबाट आउँछ अरे अङ्ग्रेज भनेर सुरुमा लगेर त्यहाँ चाहिँ पृथ्वीनारायण शाहले त्यहाँ 300 जति मान्छेहरू राखेका हुन्। त्यसपछि त्यो डेभलपमेन्ट अफ द त्यो ब्रिटिस मार्चेस, उनीहरूको चाहिँ त्यो मार्चको चाहिँ तपाईँको चाहिँ त्यो इन्फर्मेसन लिँदाखेरि यिनीहरू चाहिँ यो तिरहुत क्षेत्र यो हुँदै हुँदै यिनीहरू बर्दिवास साइडपट्टिबाट कमलाको खोचै खोच आउँछन् भनिसकेपछि त्यो टोलीलाई पनि स्विप गराएर तिनीहरूलाई रिजर्भमा राखेर त्यसपछि अरू यो 700 जति फौजहरू यो फ्रन्टमा ठाउँ ठाउँमा भएको कुरा यसलाई हामीले पाएका छौँ। अब मैले अघि भनेसँगै फौजको तैनाथी हरिहरपुर गढी र पौवागढीमा यो इलाकामा अब यो सिन्धुली क्षेत्रमा गरिएको थियो र अब फाइनल डिप्लोयमेन्ट मैले भने यो पौवागढी यो फाइनल डिप्लोयमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो खबर ल्याउने दूतहरूले के भन्छन् भन्दा तोप छ उनीहरूसँग, राम्रा राम्रा हतियार छन्, गोर्खालीहरूले नदेखे हतियार छन् भनेपछि अब यो सम्मो तराईमा हामी लडाइँ नलड्ने, उनीहरूलाई चाहिँ लोभ्याउँदै ल्याउने, जाइकटक गर्नु जाइकटक नगर्नु झिकिकटक गर्नु भनेको यो कारणले क्याप्टेन किनलकको फौजसँग लड्दाखेरिको इट वाज द स्ट्राटेजी। यो नेपाली सेनाले बुझ्नु पर्दछ। अफेन्सिभ डिफेन्सिभ ब्याटल, जाइकटक नगर्ने झिकिकटक गर्ने, लुकेर हान्ने, देखिने गरेर लडाइँ नलड्ने हो। किन भन्दाखेरि आफूभन्दा बलियो फौजसँग लड्नलाई यो गर्नुपर्छ। हेर्नुहोस् पृथ्वीनारायण शाहले गरेको उहाँको एउटा दिमाग, जाइकटक नगर्नु झिकिकटक गर्नु, त्यो ट्याक्टिस अपनाउनको लागि उहाँले ढुङ्गे भन्ज्याङ भनेको यहाँबाट देखिन्छ त्यहाँ तल, त्यहाँ एउटा टोली राखेको छ, यहाँ एउटा टोली राखेको छ, अर्को टोली कहाँ राखेको छ सिन्धुली माडीमा लुकाएर। अब यो ठाउँमा सरदार वंशु गुरुङ र वीरभद्र उपाध्याय थिए भन्ने लेखेको छ, पछाडि सिन्धुली माडीमा वंशराज पाण्डे थियो भनेर लेखेको छ र यो उसको भन्ज्याङमा के अरे यो ढुङ्ग्रे भन्ज्याङमा यो स्थानीय यो चम्पा सिंह लगायतका कमान्डरहरू राखेको भन्ने छ यसमा। भनेपछि अब यसरी अब त्यो के छ भन्दाखेरि यसलाई चाहिँ मल्टिपल एम्बुस भनिन्छ। यो हमला होइन, यो मल्टिपल एम्बुस, धराप थाप्ने, जसरी मुसालाई झ्याप्प धरापमा पारेर थुनेर मारिन्छ त्यस्तै गरेर हेर्नुहोस् उहाँको बुद्धि। एक बाहिनी फौज आएछ, अब युद्ध लड्ने हो भने त्यो मुसे ताती लाए ठाउँ कहाँनेरि लड्ने, हमला गर्नु गयो 4 जना मान्छे बाध्य के अरे मार्न सकिँदैन भनेपछि उहाँले त्यसरी 3 ठाउँमा एम्बुस थापेको छ। 3 ठाउँमा चाहिँ यो चाहिँ एउटा कोअर्डिनेटेड, यो माथि डाँडोमा यो चाहिँ प्रकाशको देखाएर उतिखेरको चाहिँ त्यो टल्किने कुराहरू देखाएर उहाँले सिग्नल गराएर यसरी चाहिँ यो कमान्डरहरूले मारुन् भनेर चाहिँ फौजको तैनाती गरेको छ। र अब अघि मैले भने सबैभन्दा ठुलो कुरा ब्रिटिसहरूलाई खाना पिउनलाई समस्या पार्नलाई सिन्धुली माडीमा सबै बस्ती खाली छ। हुनु त अब त्यहाँ औलो लाग्थ्यो, के को नै बस्ती थियो होला र तैपनि मान्छेहरू जाडो महिनामा अब अलिअलि बस्थे, त्यो भएर त्यो बस्तीहरू खाली गरेको थियो। र यहाँसम्म मैले यहाँहरूलाई यो एउटा नेपालतर्फको एउटा डिप्लोयमेन्ट र उहाँहरूको नेपालीहरूको एउटा वार ट्याक्टिक्सको कुरा गरेँ, एउटा ब्याटल ट्याक्टिक्सको कुरा। अब ब्रिटिस मुभ चाहिँ के हुन्छ भन्दाखेरि ब्रिटिसको सुरुको स्टार्ट यो चाहिँ पटनाबाट 17 अगस्त 1767 उनीहरू पटनाबाट हिँड्छन्। 1824 साल हो यो नेपालीमा। र यिनीहरू चाहिँ अब यिनीहरूले कमलाको खोचै खोज हुँदै यिनीहरू सिन्धुली माडी हुँदै त्यसपछि आउँछन् यिनीहरू। र यिनीहरूको पनि के छ भन्दा मैले भने 7-8 जना ब्रिटिस छन्, अरू सबै यो बङ्गाली फौजहरू, बिहारी बङ्गाली।
यो चाहिँ पहाड भनेपछि यिनीहरूको मस्ती गल्छ। यिनीहरू पहाड देखाइदियो भने पनि त्यहाँ थच्चकै बस्यो यिनीहरूको अहिले पनि हामीलाई थाहा छ। म गणपति हुँदाखेरि मलाई थाहा छ तराईका भाइ बहिनीहरूलाई मैले तालिम गराउँदाखेरि ढाडमा भारी बोकाएर उकालो लाउने भने उनीहरूलाई ढाडमा भारी बोकाउन साथ खुत्रुकै टाउकोमा बोक्दो रहेछ भारी। उनीहरू ढाडमा बोकाइ 5 किलो पनि बोक्नु मान्दैन। उनीहरू उकालो त लाग्नै माग्दैन भन्दाखेरि यो कल्चरका चाहिँ यिनीहरू चाहिँ इन्डियन फौज थिए। यिनीहरूलाई यो पहाड भनेपछि यिनीहरूलाई चाहिँ मस्ती गलेको थियो। एउटा उनीहरूको लागि एउटा विक पोइन्ट त्यो थियो। अर्को कुरा के थियो भने ब्रिटिसले खालि यो जयप्रकाश मल्लको चाहिँ दूतले भनेअनुसार गोर्खाली केही पनि हैनन्, घुँत्रो हान्ने खुँडा हान्ने हतियार छैन, त्यो छैन, तिमीहरू देख्न साथ तिनीहरू सुइकुच्चा भागिहाल्छ, जङ्गल पस्छन्, पिर नगर भनेर त्यति मात्र होइन। त्यो रम्बोल्ट भन्ने छ त्यहाँको ब्रिटिसको, त्यो ब्रिटिस इन्डियनको कमान्डर, प्रशासनिक कमान्डर, तिनीहरूको हतियार केही पनि होइन। त्यो केटाकेटी खेलाउन जस्ता काम लाग्ने छैन। ल क्याप्टेन किन लक, गुड लक, गोर्खाली नथिङ, तिमीहरूको लागि केही पनि होइन, तिनीहरू त हतियारै छैन। ती जङ्गली मान्छेहरू डोन्ट वरी, तिमीहरू चिन्तै लिनु पर्दैन भनेर यसरी उक्साएर पठाइएको हुन्छ। त्यो गल्ती थियो उनीहरूको विकनेसमा। भनेपछि उनीहरू अब यसरी यहाँ आइपुग्छ र मेन कुरा उनीहरूले यो जङ्गलको टोपो गोर्खापीलाई इन्फर्मेसन भन्छ। हामी युद्धमा जाने बेलामा हामीले पहाडको जङ्गलको पानी गाउँ बस्तीको सही हामीले खबर पाएनौँ भने हामी त्यही नै दुश्मन, हामीलाई त्यही पहाडै दुश्मन हुनेछ, त्यही पानी नै दुश्मन हुनेछ। त्यो भएको हुनाले यो एउटा सिभिलियन एउटा दूतको भरमा यो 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 ब्रिटिसहरू आइरहेको थियो उनीहरूको बाहिनी। अब आएर यो कस्तो छ भन्दाखेरि अब ब्रिटिसहरू आउँछ, बाटोमा मान्छेहरू साह्रै दुःख पाउँछ। त्यो क्याप्टेन किनलकले लेखेको त्यो दुःखका कुराहरू सुन्दाखेरि अहिले पनि आँखाबाट आउँछ। त्यति दुःख पाउँछ उसले सिन्धुली माडीसम्म आउँदाखेरि पनि, खान नपाएको, बाढीले बगाएको, किनभने त्यो कमला नदी यो भदौको मध्यतिर त बाट हिँड्छ नि यिनीहरू भन्दाखेरि त्यतिखेर दुःख पाएका कुराहरू किनलक्स डायरीमा त्यत्तिकै छँदैछ। हामीले जति बुटा भरे पनि जे गरे पनि के हुन्छ भन्दा सधैँभरि दुईतिरको हामीले खोज्नै पर्छ के। यो चाहिँ चिजहरू चाहिँ मैले अनुरोध गर्छु सबैलाई भन्दा अब उनीहरू सिन्धुली माडीमा आएर बास हुन्छ। अब कसैले आएर 15 दिन बस्यो सिन्धुलीमा पनि भनेका छन् माडीमा, तर त्यो लडाइँ लड्न आउने मान्छेहरूले त्यसरी बस्दैन, उनीहरूलाई काठमाडौँ पुग्नु थियो। र अब जब यो उनीहरू विक्रम सम्वत 1824 सालको असार 15 गते, अब कसैले 9 गते पनि लेखेको छ। अब यो मितिमा अब धेरै अहिले मानिएको असोज 15 गते हो। अब हामीले एम्बुस थाप्ने दिडे भनौँ। उनीहरूले त्यहाँबाट मार्च गर्ने, अब सिन्धुली माडीबाट ग्वाङखोला, चियाबारी, ग्वाङखोला, ढुङ्ग्रे भन्ज्याङ, यो चाहिँ पौवागढी, त्यसपछि सिन्धुलीगढी, खुरकोट हुँदै उनीहरू पनौती जानलाई अब उनीहरूको मुभ हुन्छ। त्यहाँबाट एक बाहिनी अगाडिको फौजसँग उनीहरूको सहायक बाहिनीपति लेफ्टिनेन्ट लप्टन हार्डी अगाडि लागेको हुन्छ र उसको कमान्डर बाहिनीपति क्याप्टेन जर्ज किनलक पछाडि हुन्छ। अब जब उनीहरू अब अगाडि मार्च हुँदै जान्छ, उनीहरूलाई बहुत गाह्रो हुन्छ। मैले भनिसकेँ यहाँहरूलाई, तोप बोकाएर ल्याउन गाह्रो छैन। मैले फेस गरेको छु यो चिजहरू। मैले माओवादी युद्धमा मैले 81 मिलिमिटर मोटर र त्यसका बम बोकाउनलाई मैले जुम्लामा मान्छेले नसकेर खच्चड बोकाउन, खच्चडले नि चाडा बम बोक्न सक्दाखेरिको यो पीडा मलाई थाहा छ। यो भएको हुनाले नेपाली सेनाको वर्दीधारी इतिहासकारहरू लेख्नु पर्यो इतिहास हो। गैर सैनिक प्राज्ञहरू लेख्नुहुन्छ उहाँहरूले आफ्नो आँखाबाट। किन मैले भारी बोकेर हिँडेँ 18 केजीको यो बाटोमा इतिहास लेख्दाखेरि? म सिपाही हुनको लागि, लडाइँ कस्तो थियो भन्नको लागि भन्दाखेरि यो चिजहरू उनीहरूको लागि तोप बोकाएर ल्याउन, त्यो रसद पानी बोकाएर ल्याउन आउँलाई त्यहाँसम्म त घोडा हो आयो, गाडामा लिएर आयो त्यहाँसम्म उनीहरूले सिन्धुली माडीसम्म। भनेपछि अब उनीहरू दुःखको साथ थाकिसकेका थिए। पटनादेखिको आउँदाखेरि भन्दाखेरि अब उकालो लड्दै थिए, आउँदै थिए। अब त्यो 2600 फौज, 2500 फौज, 2400 भन्नुहोस् तपाईँहरू। सिन्धुली माडीदेखि यहाँसम्म त कति भयो होला त? यो 7 किलोमिटरको
मुसे ताती कल्पना गरौँ उकालोमा हो। अब अन्तिम मान्छे हिँडिसकेपछि एकैचोटि अब त्यसपछि नेपाली सेना गोर्खाली सेनाले यो ढुङ्ग्रे भन्ज्याङ अगाडिपट्टिबाट होइन करेक्सन यो पौवागढी यहाँ तल गहिरोमा अगाडि टाउकोपट्टिबाट ढाडमा यो ढुङ्ग्रे भन्ज्याङमा यहाँ तल छ जहाँ भद्रकालीको मन्दिर छ, त्यसपछि पुच्छरबाट सिन्धुली माडीबाट झ्याप चाहिँ एम्बुसमा मल्टिपल एम्बुसमा भनेको धेरै धरापहरूमा बहुधरापहरूमा पारेर डटङटङ ठडाएपछि अब यिनीहरूको सातो पुत्लो गयो। कमान्ड कन्ट्रोल भएन। सबैभन्दा ठुलो कुराहरू सैनिक मित्रहरू कमान्ड कन्ट्रोल उकालो छ, गोर्खालीले फायर गरिहाल्यो, भागाभाग छ, सबै मधेसी चाहिँ यो फौजहरू ब्रिटिसहरू आफै भागेका छन्। त्यो गाइड भागेर कहाँ भागिदियो सबैभन्दा ठुलो कुरो त्यो गाइड भागिदियो कहाँ हो जाने बाटो कहाँ हो। त्यसपछि यिनीहरू चाहिँ ओह्रालोमा भागाभाग सबभन्दा पहिला क्याप्टेन किनलकै भागेका छन्। अब यसरी हामीले यो क्षेत्रमा मल्टिपल एम्बुस थापेर सातो पुत्लो, एम्बुस भनेको सधैँभरि सातो पुत्लो लिएर मार्ने हो। यो अट्याक भनेको के हुन्छ भन्दा फौज दुश्मन आइरहेको देखिन्छ टाढाबाट। यसलाई बिस्तारै बिस्तारै हामी चाहिँ एउटा प्लान तरिकाले हमला गर्छ। तर एम्बुस भनेको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो एम्बुसमा पर्नेहरूको सातो पुत्लो जान्छ भन्दा यसरी हामीले यिनीहरूलाई मारेर भगायौँ यहाँबाट। र मैले फेरि पनि भने यहाँको प्रकृति हेर्दा, यहाँको चाहिँ त्यो गोरेटो बाटो हेर्दा, ओह्रालो हेर्दा र हामी पनि त कति भाग्न सक्छौँ, हामी कति खेद्न सक्छौँ, हामी थोरै थोरै मान्छेहरूले भन्दाखेरि मैले अधिकतम 500 जति मान्छे ब्रिटिसहरूको सेना, ती मधेसीहरू, मधेस भनेको इन्डियामा पर्छ, नेपालमा मधेस छैन, तराई छ नेपालमा भनेपछि तिनीहरूलाई हामीले मारेको हुनसक्छ। हामीले धेरै सय हतियार खोस्यौँ, उनीहरूले भागेको चाहिँ हतियार फालेर हिँड्थे। मान्छेले ज्यान बचाउनलाई हामीले देख्यौँ माओवादी लडाइँमा कति पुलिसले फालेर हिँडे, कति आर्मीले फालेर हिँडे, वर्दीधारीहरूले फालेर हिँडे हामीले देखेका छौँ, आफ्नै आँखाले देखियो। भन्दाखेरि त्यतिखेरका ती मधेसी सेनाले फालेर भागेका छन्, गोलीका झोला फालेर भागेका छन् भन्दा त्यो हामीले सबै सङ्कलन गरेर नेपाली सेनाले जम्मा गर्यो र यसरी यो लडाइँ उनीहरूले हार्यो। अझै पनि यो क्याप्टेन किनलक एउटा लडाकु कमान्डर थियो। ऊ एकदमै एउटा शेरे पन्जाब भने जस्तो उसले ठाउँ ठाउँमा युद्ध जितेर एउटा शेरे थियो। ऊ शेर, हि वाज द लाइन अफ द मिलिट्री, एमङ द मिलिट्री कमान्डर मध्येको एउटा सिंह थियो त्यो। भनेपछि फेरि यो मान्छे भाग्दै भाग्दै गएर फर्केर गएर अब यो रौतहट इलाकातिर पुगेर अनि त्यो बागमतीको इलाकामा आफ्नो फौजलाई फेरि पुनर्गठन रिअर्गनाइजेसन गरेर जति मरे। अब उसको इतिहासमा उसले धेरै मरेको देखाएको छैन। र त्यसपछि उसले के गर्छ फेरि भन्दाखेरि म फेरि यो बागमतीको किनारे काठमाडौँ जान्छु भनेर यो हरिहरपुर गढीतिर लाग्छ। यो त्यहाँ बागमती आउँछ, त्यहाँबाट त्यहाँ राई गाउँ भन्ने छ, त्यहाँ उसले राई गाउँबाट खोलो तरेर पारी जान्छ हरिहरपुर गढीपट्टि। मित्रहरू त्यहाँ जानुस्, म गएको छु। त्यसपछि हरिहरपुर गढी जाँदाखेरि हरिहरपुर गढीमा रहेका हाम्रो सेनाले ठोक्छन् यिनीहरूलाई फेरि त्यहाँनेरि। त्यसपछि बागमती यो असोज महिनाको बागमती ठुलो छ, त्यहाँ फड्केर आएर तर्नुपर्ने, त्यहाँ फड्केमा खोलो तर्दै गर्दा त्यही फड्केमा त्यसपछि क्याप्टेन किनलको फौजलाई त्यो मधेसीलाई त्यहाँ ड्याङ्की खोलै रातो पारेको छ त्यो बागमती गोर्खालीले। अब कुनै इतिहासकारले भनेका छन् हरिहरपुर गढी किल्लामा 15 दिन क्याप्टेन किनलकको फौज बस्यो, यो होइन। तर मैले एउटा कुरा यहाँनेरि के देखेँ भन्दा हरिहरपुर गढीभन्दा माथि जितपुर भन्ने गाउँ छ। जितपुरमा म पुगेँ, त्यहाँको जनताले के भन्छन् भने अङ्ग्रेजलाई हामीले जितेको हुनाले, नेपाली सेनाले जितेको हुनाले जितपुर भएको भन्ने लोकल किम्वदन्ती छ। म त्यहाँ पुगेँ, हरिहरपुर गढ पुगेँ, जितपुर पुगेँ, त्यो राई गाउँ पुगेँ, तल सबै पुगेँ। म पुग्दाखेरि त्यो भनेको छ। र यसमा हामीले
सोधखोज गर्नै पर्छ, तर ऊ त्यो गढीमा बसेको होइन। र अझै पनि भनेको छ ऊ मकवानपुर हुँदै जानलाई उसले कोसिस गर्यो, थर्ड फेजमा भनेको छ। त्यहाँबाट नि बाँचेको फौज लिएर मकवानपुर गढी हुँदै ऊ काठमाडौँ जान लाग्यो भन्ने छ। भन्दाखेरि त्यहाँ पनि असफल भइसकेपछि अब ऊ फर्कन्छ, कहिले आउँदैनन् क्याप्टेन किनलक, र उनी केही महिनापछि त्यो मलेरिया ल्याएर मर्छन्। र यसरी यो सिन्धुलीको लडाइँ, पौवागढीको लडाइँ, सिन्धुलीमाढीको लडाइँ र ढुङ्ग्रे भन्ज्याङको लडाइँ, यो तिनटैलाई हामीले गाँच्नुपर्छ। यो पौवागढीले मात्रै होइन, यसले टाउको मात्रै हानेको, यो इतिहासकारहरूले यो लेख्नै पर्दछ। अब फर्कौ त। अब यो युद्ध त भयो, यसको परिणाम के भयो? अब यो बहुतै महत्त्वपूर्ण। यो एउटा युरोपमा, योभन्दा अगाडि हामीले विक्रम सम्वत 1819मा मकवानपुर इलाकामा, हर्नामाडी इलाकामा मिर कासिमको एउटा ब्रिगेडसँग लड्यौँ। त्यो मुस्लिम राज्यमाहरूमा हिन्दुस्तानभरि एउटा प्रख्याति कमाइएको थियो गोर्खाली सेनामा हेर। अब यो ब्रिटिसहरूले हामीले चाहिँ यहाँ ढाड भाँचेर पठाइसकेपछि यो युरोपभरि फैलियो कुरा। फ्रेन्चले थाहा पायो, डचले थाहा पायो, ब्रिटिसले त अब लडाइँ लड्यो भन्दाखेरि ओहो गोर्खाली गोर्खाली गोर्खाली, द गोर्खा द ब्रेभ, गोर्खाली बहादुर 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 बनेको यो सिन्धुलीको लडाइँले हो, यो पौवागढीको लडाइँले हो, यो ढुङ्ग्रे भन्ज्याङको लडाइँले हो, यो त्यसपछि यो सिन्धुलीमाढीको लडाइँले हो। यो त्यो भएको हुनाले वी स्टार्टेड सेइङ कलिङ नेम्ड एज द ब्रेभेस्ट अफ द ब्रेभ। हामी संसारभरि एउटा वीर गोर्खा भनेर सुरु भएको त्यसपछि हो। एउटा इन्टरनेसनल वार भयो, यो एउटा रिकग्निसन त्यो भयो हामीलाई। र अर्को कुरा, हामीले यो युद्धमा धेरै हतियारहरू, करिब हामीले 600-700 नाल हतियारहरू हामीले पाएका, अब हजारौँ हजारौँ गोलीहरू चाहिँ राउन्ड गोलीहरू, तोपहरू पाएको थियौँ, त्यतिखेर खोसेका थियौँ। त्यो हाम्रो लागि ठुलो उपलब्धि थियो। र मैले नेपाली सेनालाई भने, इतिहासकारहरूलाई भने, जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेको यसको लागि थियो। पृथ्वीनारायण शाहले यो सिन्धुलीमा ब्रिटिससँग लड्नको लागि जन्मेको एउटा रणनीति थियो। यो मनन गरून्। हामीले अहिले पनि यो तराईमा हाम्रो केही लाग्दैन। भोलि एउटा लेट्स इमेजिन, कल्पना गरौँ, इन्डियाले हामीलाई हमला गर्यो भने 24 घन्टा हामीले रोक्न सक्यौँ भने चुरेको फेदीसम्म त्यो बहादुरी त हुनेछ, त्यो प्रलय हुनेछ, फर्कने छ। 24 घन्टाको कुरा गर्छु म। हो, हामीले यो चुरेभन्दा मास्तिरको पहाडहरूमा पृथ्वीनारायण शाहले अपनाएकै जाई कटक नगर्नु, झिकी कटक गर्नु भन्ने जुन रणनीति अपनाउनै पर्छ। हेर्नुहोस्, उहाँले नत्र त उहाँले जनकपुर परतिरको तिरबाट उहाँले ठोक्न सक्नुहुन्थ्यो। जब उनीहरूका ठुला तोप, उम्दा हतियार, विशाल सेना आइसकेपछि पखलास तँलाई पहाडमा ल्याएर तेरा ढाड बाँच्छु भनेर यो जन्मेको एउटा टर्मिनोलोजी थियो। यो अर्को कुरा, यदि ब्रिटिस यो बाटोबाट छिरेर काठमाडौँ पुगेको भए नेपाल एकीकरण हुने थिएन थिएन थिएन, कुनै हालतमा हुने थिएन। यो इन्डियाको पार्ट हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, ब्रिटिसले लान्थ्यो लान्थ्यो। किनभने हाम्रो जमिनै मित्र पनि छ, शत्रु पनि छ। हेर्नुहोस्, जहिले पनि अहिले पनि हेर्नुहोस्, हाम्रो जमिन हाम्रो लागि मित्र छ, तर हाम्रो लागि शत्रु पनि। अहिले हेर्नुहोस्, भारतले यसैलाई गरिरहेछ, चाइनाले गरिरहेछ, अमेरिका आउँछ उहाँदेखि। अहिले हेर्नुहोस्, यहाँ मन्त्री आछन्, सेना आछन्, यो छन्। किन भन्दा यो हाम्रो जमिनको एउटा महत्त्वपूर्ण कारणले हो। यो उतिखेर ब्रिटिसले कुरा बुझेको थियो।
उसले काठमाडौँ नछोडिकन एउटा अर्को पटना बनाउँथ्यो काठमाडौँ र वरिपरिका हाम्रा यी 22-24 काठमाडौँ उपत्यका त के कुरा गर्ने, यी राजाहरू, यी काय राजाहरू भन्छु म त, एउटा जयप्रकाश मल्ल बाहेक। अब भक्तपुरको राजाका के अरे जनता काठमाडौँ पशुपतिमा दर्शन गर्न आउनु काटेर मारिदिन्थ्यो। ल हेर्नुहोस् त, भक्तपुर के अरे पाटनी भक्तपुर जान नपाउने, बिचमा बागमती छ पाटनीहरू काठमाडौँ आउन नपाउने। यताको राजा मागेर उता लगाएका छन्, आँखा झिकेर फ्याल्दैछन् पाटनले। पृथ्वीनारायण शाहलाई बिन्ती पत्र लेखेका छन्, आएर ल राजा भइदेऊ भनेर पटक पटक। उनले भाइ आफ्ना भाइ धलमर्दन शाह हो कि जस्तो लाग्छ मलाई, राजा बनाउनु पठाएको छन् पाटनमा। काठमाडौँले राजा आइदे भनेर राजा बन्न भनेर लेखेका छन्। हेर्नुहोस् यहाँ यस्तो पानी बार सबै यो इतिहास कसैले पनि खोज्दैन फेरि भन्दाखेरि यो अवस्थामा अङ्ग्रेजले एकभन्दा, किनभने यहाँ पाटनमा रहेका क्रिस्चियनहरू पादरी र काठमाडौँको जैसीडोलमा रहेका पादरीहरूले यो काठमाडौँको स्थिति, राजनीतिक स्थिति डामाडोल पारिसकेको थियो। यिनीहरूले व्यापारी, यिनीहरू पैसा खुवाउन सक्ने, घुस खुवाउन सक्ने, मान्छेहरूले लिन सक्ने यस्तो स्थिति भइसकेको थियो भन्दा त्यो अवस्थामा नेपाल जोगियो। यदि यिनीहरू काठमाडौँ पुगेको भए इट वाज इम्पोसिबल। अब आएर अर्को कुरा हेर्नुहोस् मित्रहरू, अमेरिकाका कलेका विदेश मन्त्री निक्सनका पालाका हेनरी किसिन्जर अहिले जिउँदैछन्। अन चाइना भन्ने किताबमा हेर्नुहोस्, चीन कसरी बच्यो ब्रिटिसबाट, टिबेट कसरी बच्यो, गोर्खालीको कारणले बच्यो भनेर लेखेका छन् उहाँहरूले। यदि यो सिन्धुलीको लडाइँ ब्रिटिसले जितेको भए उतिखेरै 5 वर्षभित्र पहिला टिबेट खान्थ्यो, त्यहाँबाट चाइना खान्थ्यो। हामीले 47 वर्षपछि अर्को लडाइँमा नेपाल अङ्ग्रेज युद्ध दोस्रो भन्छु म, त्यसमा हार खाएपछि ब्रिटिस छिर्यो नथुला पासबाट, कता कताबाट छिर्यो। त्यसपछि अफिम वारहरू भएको छ उतातिर, त्यसपछि छिर्यो। छिरिसकेपछि यो यङ हस्बेन्ड मिसन, कर्नेल यङ हस्बेन्ड मिसन पुग्यो टिबेट, टिबेट लिइदियो। चाइनाहरू गए, त्यसपछि हेर्नुहोस् चाइना भत्ताभुङ्ग भयो, जापानले हान्न थाल्यो, किनकि त्यो 47 वर्ष यो गोर्खालीले नेपालीले या अङ्ग्रेजलाई ढिम्किन दिएका थिएन। र हाम्रो एउटा इन्टरनेसनल भ्यालुको थियो लडाइँ, संसारको एउटा महत्त्वको लडाइँ थियो लडाइँ। अब फेरि भने यो युद्धले गर्दा, मकवानपुरको युद्धले त हामी यति माथि भएको थियौँ क्याप्टेन के अरे यो मीर कासिमसँग। किन भन्नुहुन्छ मित्रहरू, एकाडेमिसियनहरू, परम्परादेखि इन्डियामा हिन्दुस्तानमा रहेको मुस्लिमले काठमाडौँ आउने, हमला गर्ने, लुटेर लाने, फेरि आउँछ हमला गर्छ लुटेर लान्छ, फेरि आउँछ हमला गर्छ लुटेर लान्छ काठमाडौँ। त्यही मोडलमा मकवानपुरको राजवंशले पहिला मकवानपुर हमला गरेर काठमाडौँ लुटाउन लिएर आएको मीर कासिमको फौजलाई पृथ्वीनारायण शाहको फौजले हमला गरायो नि त। हजारौँ वर्षको इतिहासमा पहिलाचोटि गोर्खालीले हमला गरेर हराएको के होइन। द्याट वाज एन इन्टरनेसनल ब्याटल वार। त्यसै गोर्खाली भएको छ, इट इज द ब्रान्ड नाउ। एउटा ब्रान्ड हो तपाईँको सीको 5 घडी। हेर्नुहोस् मैले भने फेरि दोहोऱ्याएँ, 500-600 वर्षको इतिहासमा मुसलमान आएको छ, लुटेको छ, लगेको छ, पृथ्वीनारायण के अरे हाम्रो के भत्काएको छ, लगेको छ। हेर्नुहोस् त्यही चाहिँ मनोबलले आएको चाहिँ मुसलमानलाई 1300 जति मारेर खेदेर पठाएको हो नि त। त्यसले के भयो होला गोर्खालीको त्यो। त्यसपछि आएर अर्को कति वर्ष, 5 वर्षपछि 1824मा यहाँ ढाड सकेपछि पक्का पनि गोर्खाली सेनाको मनोबल उच्च रह्यो। अब जो पाए त्यसैले आँट्न गर्न सक्ने भएनन् र यो कारणले यो धेरै महत्त्वपूर्ण छ। र हामीले मूल्याङ्कन गर्नुपर्दाखेरि यो नेपाल र ब्रिटिसको सम्बन्धमा, दौत्य सम्बन्धमा यहाँबाट सुरु हुन्छ मिलिट्री कन्फ्रन्टेसन। यसलाई हामी अब एउटा सम्बन्धको सुरुवात
हामीले यहाँबाट गर्छौँ। दुःखको सम्बन्ध, सुखको सम्बन्ध, ब्रिटिससँगको सम्बन्ध हाम्रो नेपाल अङ्ग्रेज युद्धदेखि, यो युद्ध नेपाल अङ्ग्रेज युद्धदेखिलाई धेरै दुःखद सम्बन्ध छ भनेपछि यसरी यो नेपाल अङ्ग्रेज युद्धमा जुन एउटा इतिहास कायम गर्यो पहिलो नेपाल अङ्ग्रेज युद्ध, इट वाज द फर्स्ट एङ्ग्लो नेपाल वार। इट वाज द फर्स्ट एङ्ग्लो नेपाल वार। त्यो भएको हुनाले इतिहासकारहरूले मनन गरून् र यो लडाइँ जितिसकेपछि पृथ्वीनारायण शाह आफै यहाँ तल गएर भद्रकाली छ, यहाँ ढुङ्ग्रे भन्ज्याङमा, त्यहाँ गएर उहाँले दर्शन गरेर आशीर्वाद मागेका कुराहरू यहाँका जनतालाई बुझ्नुहोस् इतिहासकारहरूले। म त सबै जनतालाई बुझेको छु यहाँ आएर। र यसमा वीरगति प्राप्त गर्नुहुने स्थानीय हाम्रा मगर समुदाय, गुरुङ समुदाय, छेत्री समुदाय, बाहुन समुदाय जुन हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ सिन्धुलीवासीहरू, यो खनियाखरका वासीहरू र आम कमान्डर लगायतलाई मेरो सलाम छ, सम्मान छ, नमस्कार। नमस्ते, गुड मर्निङ। It's a place where the first Anglo-Nepal War took place in 17 August 1767. On 17 August 1767, the first Anglo-Nepal War, is the place named is a Paua Gadi, is a Paua fort. Is in the Sindhuli district. You could find the history as named as the Battle of Sindhuli. It was the war or battle against the British East India Company during the time of the unification campaign of the King Prithviraj Shah the Great. It's an international war, international battle, very bravely fought by the Nepalese army, the Gurkha army. Because at that time, the India was governed by almost the half portion of India was governed by the British Indian Company, East India Company. They were very powerful in strength, in the weaponry aspect, in the tactics, in logistic aspect. How, in the other side, on the contrast, the Gurkhali armies, they were just rising up. So their training skill, their strength were in the beginning stage. In the comparison, if I talk honestly, it was almost the asymmetric war. The Gurkhalis were inferior in weapon and the logistic aspect. But however, they were very strong. They were very rich in the brave, courage and Gurkhaliness. So, the first battle, the British lost in Nepal was at this area. So, I'm going to describe in brief about what it was. The first Anglo-Nepal War of 1767. Look at, while the King Prithviraj Shah was on the process of unification campaign, he was around this area and he was the master of this area, except the Kathmandu Valley. And Kathmandu Valley was the reach of trade, transit, the beautiful temples and the civilization. The Britishers were well known about these things through the Christianary's mission of Kathmandu and Patan. Each and every information you to pass through this Christianary mission of Patan,
especially. So the Britishers were luring to arrive in Kathmandu to control this area. So the first cause was to calm the Britishers was the economic aspect. The second cause was the Prithvinand Shah's expansion, expeditions, military expeditions, because King Prithvinand Shah, he already had conquered the area of eastern Nepal like Viratnagar, Vijaypur, Saptari, even the Tista area up to the Tista river. On top of that, Sikkim itself was a vassal in the state of Nepal. Yes, I could say the geography was not under the control of Sikkim, Nepal. However, the administrative system was under the control of the Nepal. In this regard, it was the direct threat to the Britishers. They were expanding their geography in order to reach the Tibet. They were marching to northeastern side, and Prithvinand Shah's troops were expanding. They were marching towards southwestern side. So ultimately, the Britishers were threat to Prithvinand Shah, and Prithvinand Shah was threat to the Britishers. The another cause was the vanquished kings of Makkanpur, Vijaypur, Chaudhary, the Sen dynasty, the vanquished, their courtiers, their commander-in-chiefs, their armies, their families, they were settling in India. And they made request to the Britishers in Patna to come and launch attack against the Prithvinand Shah in order to get back their territories, which they lost already. So the vanquished king, they promised to give them a lot of money, gold, and silvers if they could get back their lost territory from Gurkhalis. The next region was the King Jayaprakash Mall of Kathmandu Valley, Kantipur. Kantipur, it is inside the Kathmandu Valley. There were three kingdoms, namely Bhaktapur, Patana, and Kantipur. And Kantipur was the largest and the rich also, because it used to control the trade of Tibet. And they used to make a trade from Tibet to Kathmandu, Kathmandu to Patna. All the gold, tea, horses, salt, pashminas, and many things, very valuable things. The trade point was Kathmandu, Kantipur especially. So the king of Kantipur, Jayaprakash Malla, was in trouble at that time, because King Prithvinand Shah's troops already made encirclement around the Kathmandu Valley. All the kings, all the people of Kathmandu Valley, they were suffered from the trade, transit, and many things. Almost they had problem to have a salt, to have a clothes, for the pilgrim trips, many regions. The king of Kantipur, he sent a diplomatic mission to Calcutta, to the Mr. Rumboldt, to invite, he sent the formal request letter for inviting the British troops in Kathmandu, in Nepal, in order to defeat the Gurkhali troops. So that was formal letter sent by the Jayaprakash Malla, the king of Kathmandu, the last king of Kathmandu. So they were motivated to come to Nepal. And the next
important aspect was the missionary Christians who were living in Kathmandu and Patan. They were very tactful to make dirty politics within the Kathmandu Valley. And they were the main inspires the intelligence collection groups of the British East India Company. The missionaries, Christian missionaries of Kathmandu Valley were insisting to the British East India Company to come and launch an attack in Nepal, in Kathmandu Valley. So these were the motivation factor to the Britisher to come and launch attack against Nepal and Gorkha. After finalizing their interest strategy, they started moving to Kathmandu from Patna to Panauti first, then after Panauti to Kathmandu. And they had one brigade led by Captain Kinloch, George Kinloch, very famous warrior. His twice second in command was Lieutenant Hardy. And most of his troops were the Indian natives like Bengalis and Biharis, and these people were. And the Britishers has written as the Captain Kinloch's expedition to Nepal, the title. And in the Nepalese side, in the Gorkhali side, the overall commander was the Prithviraj Shah himself. Yes, he was king, but he was the real soldier. He fought several unification campaigns battle in Nuwakot, in Belkot, in Sinduligadi, in Kantipur's battle. Many areas. He was leading the battles. He made exemplary. So, the overall commander was the King Prithviraj Shah, whose tactical headquarters was the Khania Kharka, almost 1.5 kilometer eastern side to my position, from my position. And his subordinate commander was Kazi Kihar Singh Basnet, Kazi Bangsaraj Pandey, Sikari Sardar Bangsu Gurung, Khazanchi means that he was the treasurer, Virbhadra Upadhyaya Sapkota. Then the local military commander, Jasram Bagale Thapa, Champa Singh Godar Thapa, and Jagat Singh Rai, and so many. I could say the defending troops were almost 700 in strength. They were deployed in many areas of in between here, in these areas, in Pawagadis, in Dungrebanjang, and Sindulimadi areas. So initially, he deployed his troops in two areas. Firstly, in Hariyarpur Gadi, where you'll find the Bagmati River. It directly links to Kathmandu Valley. So that is easier route even today. So Captain Kinloch made a plan to march his troops from Bagmati River initially. Later on, he changed his plan to march from this area, from Patna to Sindulimadi, this Pawagadi, Khurkot, and Panauti areas. So Prithviraj Shah, he switched up his troops from Hariyarpur Gadi to these areas, and his intelligence agencies provided that the Britishers had many cannons, powerful cannons, superior weapons, trained armies, militaries. In comparison of the Gorkha troops, they are very superior in the war materials like gun and bullets and cannons. So that he decided to vacate, not to fight in the plain areas
in Tarai areas because they were very superior, almost in asymmetric in capacity. So he pulled out all the troops in the mountain areas, and the plain area was almost all vacated. And he decided to launch multiple ambushes in between Shinduli-Madi. The Madi is a plain areas, and it starts Chures from there. I mean, the hill areas, uphill marching from the Shinduli-Madi, and his final tactical decision was defensive offensive operations, not direct attack, not direct assault. In Nepalese terminology, he invented as Jai Katak Nagarnu, Jiki Katak Garnu. It's a mastered strategy even today. It applies even today. It's a guerrilla tactics, guerrilla warfare. So, when the troops, East Indian Company's troops arrives in Shinduli-Madi in 17 August 1767, they were harboring in Shinduli-Madi area of a brigade. And when they started marching from Shinduli-Madi, the Guang River, Guang, and the mountainous area from Dungre Banjang to this area, it is almost 7 kilometers in distance, almost, I could say, in single file formation, because it was terrain with the cliff mountains and the bushy areas. Very difficult to march over here. So that it was a very long queue of the troops. In the late morning, they had launched and they started marching towards this Pauwagadi area. This is a Pauwa fort. So, by the order of Prithviran Shah and his subordinate, he laid 3 different ambushes in area Shinduli-Madi, Dungre Banjang, and this area Pauwagadi, Pauwa fort. So they had to spring the ambushes at the same time with some by the coordination of some lightning. So when the Britishers troops started marching, and almost after 2 hours, 2.5 hours, the advanced team, they arrives almost very close by of this fort, and the troops from this fort, they started firing, and in the same time the ambushes sprung in 3 areas I mentioned just before, and in the meantime the Britishers, they lost the command control. Lieutenant Hardy, the second in command, was in the front, in the advanced team. And the main captain, brigade commander, Captain George Kinloch, he was behind of the troop. And the Captain Kinloch himself, he fled from the troop. And his troops started dispersing, vanquishing, and many of them were killed in several ambushes. And Nepalese army, Gorkha army could confiscated many hundred weapons, many thousand bullets and cannons, so many cannons. So the battle was very important. It was defeated by the Gurkhalis. And in the meantime, Captain Kinloch again, he reaches in area of Bagmati River, which is close by of Rautahar district, and he reorganized his troops. He tried to march from the Bagmati River to Kathmandu again. While he was crossing the Bagmati River, in the meantime, he got an ambush from the Gorkhali side in Hariyarpur areas, in Raigaon. Many of his troops, they were killed in the ambush. And
Again, he had a very tough time there. And he vanquished from there also. He vanished from that area with his troops. Again, third time, he tried to march from the Makwanpur area. Even there also, he got some ambushes over there from the Gorkhali troops. Finally, he was disappointed and he given up his hope to reach Kathmandu Valley to launch attack against the Gorkhalis. And he was fallen back to the Madhesh areas, and after some month he died with the malaria, but he was a very brave commander and he was a great hero. I could salute him. What's the result of this battle? The first Anglo-Nepal War, 1767. First of all, it was an international recognition because no principalities, within the Nepal, we had so many small principalities, small kings here. In fact, since 3,000, 4,000 years, Nepal was very big from Kamatshe, Kamarudra of Assam, now falls in India, to the Haridwar, which also falls in India. Big Nepal, greater Nepal. Within this Nepal, we had almost 75 small states. So, the Gorkha was one of them, very tiny state, very poor state, very young king. Prithviraj was just 20 years old, 21, 22 years old, very young king. So, he could defeat the Britishers very badly. So, this Battle of Sinduli, considered as the first Anglo-Nepal War, and it was, this war, this values was known by the British, Europeans, like the French who were in India, the Portuguese they were in India, and many Indian, even Italians, they knew about the defeat of the Captain Kinloch over in Nepal by the Gorkhalis. So, from that day, the Gorkhalis started the bravest of the brave of the old. The brave Gorkhalis. From that day onwards, we having called like the brave Gorkhas. Gorkhas, now you could find the British Gorkha in British Army, Indian Gorkha is in Indian Army, even the American Army, in the French armies, we Nepalese Army itself, we're having this pride. We are proud of this battle. The second thing is, we collected many hundred weapons, many thousand ammunition, many pieces of cannons here. So Gorkhali army becomes much more stronger in terms of war tools. The next important the strategy made by the King Prithviraj was start defensive offensive battles. Jai katak nagarnu, chiki katak garnu. You mean you should be some in hidden place and start launching attack as ambush. Give them surprise to your enemy. So you could kill many and many. So Nepalese army, Gorkha army started the motto Jai katak nagarnu, chiki katak. It was this battle, it born that strategy in Nepalese military strategy.
The next important thing is, aspect is, if Prithviraj couldn't have stopped and killed the British East India Company over here, for sure they could control the Nepal. It was impossible to make unify Nepal. It was impossible. So it was the milestone. It is the milestone who defeated and the Britishers, and that made the hope and the real practice on the ground of the greater Nepal, as such from Tista in the east, now in Sikkim, and Kangada is in the west, now in India. So it was very remarkable war. Next aspect was, it is the foundation. It was the foundation of Anglo-Nepal War 1814-16, because the Britishers wanted to revenge to the Nepalese Gorkhalis armies, Gorkhas. So at that war we defeated, and we had Sugauli Treaty, and we lost almost half portion of Nepal. Finally, we Nepalese are famous in the, especially in the western area, western continent, like Europe. The brave people, the Gurkhas, even many countries, many people, they don't know the Nepal. If I could say myself I'm from Nepal, they will be confused. Me as Italian. There is Nepal in Italy. I have faced this several times. So if I say I'm from the Mount Everest, I'm from the Gurkhas, yeah, you from Nepal then. So this is the Gurkha brand, the brave Gurkhas, brave Nepalese. It is the birthplace of this brand, Gurkha as the brave. So finally, I thank you. I salute to Captain Kinloch's team. They tried to launch attack against we people. However, we have to salute their courage. And the King Prithviraj and his great armies, great leaders, definitely they were very august. I salute them. Thank you so much. Thank you so much. Audio Jungle. samajkoawaaj.com